फुलमान घिसिङलाई नाङ्गे झार बनाउँछु भनेर भाले पल्टेको रमेश खरेल आज आफै नाङ्गे झार हुने स्थितिमा पुगे। मैले श्रीमतीको नाममा कमिसन खाएको छु भन्नुभएको छ 20 लाख। अब अख्तियारले तुरुन्तै अख्तियारले छापा हान्नुपर्छ। उहाँको सम्पत्ति विवरणको कुरा के हो र यत्रो मुठो फाइल बोकेर गयो अख्तियार, हेर्नुहोस् महाभ्रष्ट मध्येको एक भनेको छ है। फेरि उहाँमाथि नै मुद्दा लाग्यो आज। रमेश खरेल आफैले खनेको खाल्टोमा आफै परे, अहिले आएर है, अहिले आएर हेर्नुहोस्। तर बहादुरलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने भारतको चाहना छ भन्ने सुनिया छ। पहिलो पुस्ताका नेताहरूलाई विस्थापित गर्न नसक्ने दोस्रो पुस्ताको नेता चाहिँ यो देशको सबैभन्दा चाहिँ तपाईँको चाहिँ राष्ट्रघात रमेश खरेलले कतै न कतै कसै न कसैको प्रायोजनमा यो काम गरिरहेछ भनेर मान्छेले भन्छ। नेता लहटिने मात्र होइन, व्यवस्था पनि के हुन्छ। आठौँपटक ठगियो भने त बराबर हो नि, जिउँदो छोरीले चाहिँ उनले के भनिन्छन् भन्दा, बरु मलाई जाहिरबाट हटाइदेऊ, तिम्रो सरकारी जाहिर चाहिँदैन तर म गीत हटाउँदिन भनिदिन्छ। मेरो त भने त्यस्तो जिउँदो छोरी चाहिन्छ। प्रचण्डको जुन नेतृत्वलाई हटाउने तयारी अथवा चाहिँ जनार्दन शर्माहरू आकर्षित भएको कुरा त सुन्दै आउँदा, जनार्दन शर्मा अत्यन्तै आकर्षित भएको कुरा के त भन्दा, जनार्दनले प्रचण्डकै अगाडि भने म माओवादी हुँ कि होइन, म कहिलेदेखि माओवादी हुन सक्छु हजुर। जनार्दनले यो विषयमा किताकाट गर्नै पर्छ, प्रचण्डलाई अहिलेको नेतृत्वबाट पाल्नै पर्छ। जुन बेचन झा भुटानी शरणार्थी प्रकरणमा पक्रिएका थिए उनलाई चाहिँ जिल्ला अदालतले आज थुन्चेकको बसपछि पूर्वपक्षमा थुना पठाउन आदेश गरेको खबर आएको छ। तपाईँ लेखेर राख्नुहोस् न, यिनीहरूले गणतन्त्र दिवसकै दिन उनलाई छोड्छन्, उठाउँछन्। हेर्नुहोस् स्वागत छ, गर्दाखेरि धन्यवाद, नमस्कार। अब एकदमै चर्चा रह्यो एक दुई हप्ता र अझै पनि भइरहेछ र झन् आज एक हिसाबले बढ्यो कुराकानी। जुन विद्युत प्राधिकरणका डाइरेक्टर कुलमान घिसिङसँगको रसाकसी सरकारसँगै परिरहेको थियो, उद्योगिक व्यवसायसँग कुरा छँदै थियो। उनले वार्षिकोत्सव जो मनाए उनले सबै आफ्ना नाममा कुरा भने र सबैले मन पाएर छँदैछ, तर भ्रष्टाचारी हो भनेर जुन हिसाबमा महाभ्रष्ट भनेर अझ भनेर राखेको रहेछ। रमेश खरेलज्यू उहाँले चाहिँ उहाँले मुद्दा दर्ता गरिसकेको थियो, तर फेरि उहाँमाथि नै मुद्दा लाग्यो आज। युवराज सफलले उहाँको यत्रो करिब करिब 1 अर्बको सम्पत्ति भनेको 50 करोड त भनाइमा छ, करिब 1 अर्बकै सम्पत्ति कहाँबाट आएर रमेश खरेलको भन्ने हिसाबमा युवराज सफलले मुद्दा दर्ता गरेको कुरा जानकारीमा आएको छ, उहाँबाटै हामीले थाहा पायौँ। अब आखिर यहाँ त नाङ्गेझार सबै हुँदो रहेछ, रमेश खरेल किन अगाडि बढी, अहिले त उनकै अवस्थाले गति हो आएदेखि। अब हेर्नुहोस्, यो पहिलो कुरो हामीले बुझ्नपर्ने, यो देशको कर्मचारी तन्त्र, यो देशको न्यायालय, यो देशको चाहिँ तपाईँको नेता, मन्त्री, प्रधानमन्त्री कोही पनि हेर्नुहोस् भ्रष्टाचारबाट चाहिँ बाहिर छैन। हेर्नुहोस्, कुनै न कुनै बेलामा आफ्नो चाहिँ जागिर जीवनको कुनै न कुनै कालखण्डमा कोही न कोही नीतिगत भ्रष्टाचारमा परेछ, कसैलाई नेताले डाम दिएको छ, जस्तै खरदार सुब्बाहरू पक्राउ पर्छन् नि, त्यो नेताले डाम दिएको, हेर्नुहोस् उसलाई थाहा थियो तर नेताले दाम दिन्छ। हेर्नुहोस्, अब अरू चाहिँ जस्तै अब टेकनारायण पाण्डेहरू जस्ता चाहिँ थाहा पाइपै खान्छन्, हेर्नुहोस् खाना हुँदैन भन्छन् बाहिर, थाहा पाइपाइ खान्छन् उनीहरू, योजनाबद्ध हो। त्यस्तै अनुरूप अहिलेका चाहिँ तपाईँको चाहिँ पूर्व प्रहरी अधिकृत एसपी रमेश खरेलको विषय, रमेश खरेलले एउटा अन्तर्वार्तामै के भन्नुभएको छ भन्दा, मेरो जम्मा जम्मी सम्पत्ति 50 करोडको छ भन्नुभएको छ अन्तर्वार्तामै, छ त्यो के छ हेर्नुहोस्। उहाँले दोस्रो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भन्दा, मैले श्रीमतीको नाममा कमिसन खाएको छु भन्नुभएको छ, 20 लाख, 15-20 लाख श्रीमतीको नाममा खाएको छु त्यो बेला भन्नुभएको छ। त्यो बेलाको 15-20 लाख भनेको आजको मूल्याङ्कन कति हो, उसले पनि 50 करोड पुग्यो हो। एउटा दोस्रो कुरो भनेको, एउटा सामान्य प्रहरी अफिसरले काठमाडौँमा 4 आना जग्गा किन्न पनि सक्दैन, उसले बालबच्चाको शिक्षा दीक्षा पनि राम्रो स्कुलमा हाल्न सक्दैन। हेर्नुहोस् त्यो परिस्थितिको हुन्छ एउटा सामान्य प्रहरी, कसै कसैको रोजन सुनिन्छ नि, त्यो सुनिन्छ त, सांसदले भनेन भने क्या, सांसद गङ्गा चौधरी, पूर्व सांसद गङ्गा चौधरीले छातीमा हात राखेर भन्नुभएको छ, सत्य कुरा भनौँ आज म भनेर, सत्य कुरा भन्नुहोस् त भन्दाखेरि, एउटा सांसदको तलबले एउटा स्कुटर चढ्न पुग्दैन भन्नुभएको छ उहाँले, स्कुटर गाडी त केही स्कुटर चढ्न पुग्दैन भन्नुभएको छ उहाँले। त्यो कुरा सत्य पनि हो, फेरि कसरी सत्य हो भन्दा, 65-70 हजार हुन्छ, 30% पार्टीलाई दिनुपर्छ, 30-40% हेर्नुहोस्, गाउँ गइरहनुपर्छ, जाने आउने गर्नुपर्छ, हेर्नुहोस् अब नेता भइसकेपछि प्लेन चढ्न पऱ्यो, त्यो सबै हिसाब किताब गर्दाखेरि साँच्चै पुग्दा नि पुग्दैन। अब प्रहरीको पनि त्यही तलब हुन्छ, साँच्चै दाया माया नगर्ने हो भने चाहिँ तपाईँको चाहिँ र चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ उसँग टोलेहरूसँग चाहिँ सङ्गत नगर्ने हो भने, नेतासँग उठबस नगर्ने हो भने पुग्दैन हो। अब हिजो यिनी के भन्थे भन्दा, कुलमान घिसिङलाई चाहिँ तपाईँको भ्रष्टाचारी देख्थे, हेर्नुहोस् यिनै रमेश खरेल र यत्रो मुठो फाइल बोकेर गयो अख्तियार,
हेर्नुहोस् महाभ्रष्ट भनेर महाभ्रष्ट महाभ्रष्ट मध्येको एक भनेको छ है फेरि महाभ्रष्ट मध्येको एक हो कुलमान भनेर उनले भनेको छ। अनि उनी आफै के भए भन्दा आज अर्को एकजना व्यक्तिले उनी विरुद्ध चाहिँ नक्कली सुराकी श्रीमतीलाई खडा गरेर भन्ने शब्द छ। हेर्नुहोस् श्रीमती र नक्कली सुराकी खडा गरेर रमेश खरेलले चाहिँ अकुस सम्पत्ति कमायो भनेर अर्को एकजना व्यक्ति चाहिँ अहिले अख्तियार भइसक्यो हो भनेपछि पछाडि अब रमेश खरेल आफैले खनेको खाल्टोमा आफै परे अहिले आएर अहिले आएर हेर्नुहोस् कुलमान घिसिङलाई नाङ्गे झार बनाउँछु भनेर भाले पल्टेको रमेश खरेल आज आफै नाङ्गे झार हुने स्थितिमा पुगे। अब अहिले चिटिटी पसिना छुट्यो होला उनलाई हेर्नुहोस् यो त पुष्टि गर्नुपर्छ नि भोलि छान्ने त हो भन्ने कुरा सक्कली सुराकी हो कि नक्कली सुराकी हो सक्कली सुराकी हो भने त त्यो लिगल कमिसनकै कुरा रहेछ मैले बुझ्दा पनि तर उनको श्रीमती चाहिँ सक्कली सुराकी हो कि होइन भन्ने कुरा चाहिँ यहाँ प्रश्न उठ्यो हेर्नुहोस् र अख्तियार मुद्दा पनि दर्ता भएको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पृथ्वी गोलो छ घुमिफिरी चाहिँ तपाईँको चाहिँ हरेकको थाप्लोमा यी कुराहरू आइलाग्छ आइपर्छ त्यस कारणले गर्दाखेरि एउटा सेलिब्रिटी भन्ने हिसाबले चाहिँ रमेश खरेलले जुन हिसाबको के उहाँको प्रहरी चाहिँ सेवामा हुँदाखेरि बालवाला हुँदाखेरि जुन हाइहाई हुन्थ्यो नि एउटा चाहिँ तपाईँको इमान्दार कर्तव्यनिष्ठ प्रहरी चाहिँ तपाईँको अधिकृत भनेर तर अहिले त्यो कुरा चाहिँ उनले यो साथ हिराउँदै हिराउँदै गए र अब अहिले अन्तिममा आएर त अझ तपाईँ अब सडकमै जानुपर्ने स्थिति भयो हेर्नुहोस् अब भयो छचारिने स्थिति भएन अब किन विश्वास चम्के यी खासमा हो अब हेर्नुहोस् निवृत्त भइसकेको व्यक्ति अनि उनले ठिक छ दुईवटा कुरा हुन्छ यहाँ एउटा कुरा भनेको उनी सेवानिवृत्त भए ठिक छ उनी चाहिँ तपाईँको पेन्सन खाएर बस्ने भन्ने एउटा कुरा त्यो ठिकै छ तर मान्छेले आफ्नो चाहिँ जीवनलाई ऊर्जाशील बनाउँछु अझै पनि कामयाबी बनाउँछु देशको लागि चाहिँ मेरो जीवन अझै काम लागोस् म अझै चाहिँ तपाईँको क्षमतावान छु भनेर चाहिँ राजनीतिमा आउने अथवा अरू कुनै क्षेत्रमा जाने त्यो पनि ठिकै छ तर यस्तो अनर्गल कपोकल्पित भ्रामक कुराको चाहिँ तपाईँको पछि लागेर हिँड्ने कुरो चाहिँ गलत भयो मिडियामा के गर्न खोजेको पनि देखिन्छ हो। अब अर्को कुरा भनेको जब उनी मिडियामा पुगे मिडियामा पुगिसके पछाडि उनलाई के लाग्यो भन्दा जति ठुलो स्वरमा घाँटीको नसा छिन्ने गरी सेलिब्रिटीहरूको त्यसमा पनि चाहिँ माथिल्लो लेभलका सेलिब्रिटीहरूको जसलाई संसारले चिनेको छ उसको विरोध गर्न पाएँ भने मेरो हाइट बढ्छ भन्ने यिनीहरूलाई त्यो मनोरोग हो हेर्नुहोस् मनोरोग हो नि यो उहाँहरू मनोचिकित्सक भएर जानुपर्छ ठुलो मनोरोग हो हेर्नुहोस् त्यो उनीहरूलाई परेछ त्यस पछाडि उनलाई अहिले यो मनोदशा मनोरोग हुँदाहुँदै अब दशाले चाहिँ तपाईँको कुतकुतिया हेर्नुहोस् अब अख्तियारले तुरुन्तै अख्तियारले छापा हान्नुपर्छ उहाँको सम्पत्ति विवरणको कुरा के हो यो शान्तिनगरको चाहिँ घरको कुरा के हो त्यो कम्पाउन्ड भएको घर ब्याङ्क ब्यालेन्स कति छ छोराछोरीलाई विदेश पढाउँदा अथवा के गर्दा कति सम्पत्ति खर्च भयो यी सबै कुराको चाहिँ अब अख्तियारले सुका आना गरेर हिसाब किताब चाहिँ तपाईँको क्लियर गर्नुपर्छ हेर्नुहोस् यो हो चाहिँ तपाईँको हिसाब र पिसाब भनेको कुरो समयमै क्लियर गर्नुपर्छ दुइटै हानिकारक हुन्छ त्यस कारणले गर्दा उहाँहरूको पनि अब उहाँकै कुरो चरणबाट सुरु गरौँ तपाईँ हामीले आजसम्म गुलमान घिसिङले एक रुपियाँ दायाँ गरे भनेर चाहिँ तपाईँ कसैले भन्न सकेका छ कसरी भन्न सकेका छ होला उनको कार्यकालमा पनि चाहिँ तपाईँको चाहिँ उनका वरिपरिका अथवा चाहिँ कर्मचारीहरूबाट त्यहाँभित्र भएका पनि हुनसक्छ फेरि हामी ग्यारेन्टी दिन सक्दैन तर त्यो कुरा पनि त छानबिन गर्ने ठाउँ छ छानबिन गर्ने निकायले त उजुरी परेपछि छानबिन गरिहाल्छ नि तर उनले त कहाँ कहाँको फाइल बोटलेर उही गगन थापाले हिजो चाहिँ रवि लामिछानेको सहकारी ठग भनेर देखाइदिउँ भने आयो त अब यिनले पनि चाहिँ कुलमान घिसिङलाई ताके हेर्नु रवि लामिछानेलाई देखाइदिउँ भने अब न गगन थापा चाहिँ त्यति बेला मिडियाको चाहिँ तपाईँको चाहिँ ट्रायल भयो हेर्नु सबै मिडियाले उनलाई खोजे त्यो अहिले पनि रमेश खरेलले भनिसके पछाडि अब धेरैले त पत्याएकै छैनन् यो कुरा कभरै गरेका छैनन् तर केही मिडियाहरू जसले कुलमान घिसिङको विरोध गराउँदाखेरि अतिरञ्जनामा अथवा रमाउन चाहन्छन् हो उनीहरू चाहिँ अहिले रमेश खरेलको पछाडि दुई चारवटा मिडियाहरू लागेको देखिन्छ अब हेर्नुहोस् है यहाँ एउटा सरकार कुलमान घिसिङलाई खेद्ने विभागीय मन्त्री कुलमान घिसिङलाई खेद्ने व्यवसायी कुलमान घिसिङलाई खेद्ने अब यही दर्जामा आएर रमेश चाहिँ तपाईँ खरेल पनि कुलमान घिसिङलाई खेद्ने भनिसके पछाडि अब हामीले के बुझ्ने एक्लैको हिसाबबाट आयो होला त यो अहिले अलिकति हो अब यहाँ मान्छेले के भन्छ हो मान्छेले के भन्छ मलाई त थाहा छैन यो कुरा फेरि मसँग प्रमाण पनि छैन मलाई थाहा पनि छैन तर मान्छेले चोक चोकमा पसलमा चिया पसलमा के भन्छन् भन्दा रमेश खरेलले कतै न कतै
कसै न कसैको प्रायोजनमा यो काम गरिरहेछ भनेर मान्छेले भन्छ, यो होइन भनेर पनि उहाँले प्रमाणित गर्नु पर्यो। हेर्नुहोस् मान्छेले यो कुरा गरेका छन्, हेर्नुहोस् रमेश खरेलज्यू हामीलाई त्यो बोलिदिनु भन्छन्, यस्तो हुन सक्छ के हो उहाँकै मुखबाट सुन्नु हामीले भन्छन्, तपाईँकै मुखबाट भनिदिनुहोस् त त्यो 50 करोड सम्पत्तिको स्रोत के हो, अनि तपाईँ अहिले जुन हिसाबले चाहिँ उश्रृङ्खल हिसाबले चाहिँ तपाईँको लागिरहनु भएको छ त्यो कहाँबाट तपाईँ प्रायोजित हुनुहुन्छ तपाईँ, त्यो पनि जनतालाई भनिदिनु पऱ्यो अरे। काठमाडौँ क्षेत्रमा एकै जनता तपाईँलाई भोटै दिएको जनतालाई भनिदिनु पऱ्यो अरे। तपाईँलाई भोट दिएर छैन हिजो, अहिले पछुताइरहेछन् के हो रमेश्वरको कुरा भनेर पछुताएछन्। त्यही कारण तपाईँले यो सन्दर्भमा पनि चाहिँ जनतालाई जवाफ दिनु पऱ्यो। हेर्नुहोस् जनताले गरेको प्रश्न मलाई मैले तपाईँलाई सरसर्ती भन्ने, तपाईँले अब जवाफ दिनुहोस् यो विषयमा, होइन भने यसको हिसाब किताब जनताले लिन्छ। हेर्नुहोस् 24 घन्टामा 22 घन्टा लोड सेडिङ हुँदा कानमा तेल हालेर बस्ने चाहिँ तपाईँको चाहिँ हामी नेपाली आज 24 घन्टामा 24 घन्टा लाइन आउँदाखेरि बत्ती आउँदाखेरि उद्योग धन्दा राम्ररी चल्याएको छ, कल कारखाना चल्या छ, घरमा बत्ती बाल्न पाएछौँ, हेर्नुहोस् अफिसहरू चल्याएको छ, अनि टाउको दुख्नुपर्ने कारण के हो? रमेश खेल चाहिँ अस्ति कुलमान घिसिङले भने नि झन्डै झन्डै चाहिँ तपाईँको आँसु चुहाएछन् उनले त्यो दिन। हेर्नुहोस् र उनले के भने भन्दा लोड सेडिङ हुँदा रमाउने तब्का छ एउटा यो देशमा, त्यो छ है, त्यो तब्का छ भित्री रूपमा, हो भित्री रूपमा, जो इन्भर्टरको खेती गर्छन्, जेनेरेटरको खेती गर्छन्, ब्याट्री युपिएसको खेती गर्छन्, त्यो तब्काकै प्रयोजनमा मलाई खेद्ने काम भएको छ भनेर उनले भनेको छ। हेर्नुहोस् सत्य कुरा चाहिँ यही नै हो, आम जनताले कता कता जोडिन्छ बुझ्दै जाने कुरा हो। अब लहर तान्दा त पहरो गरिदिने भयो। हेर्नुहोस् हेर्नुहोस् है, अरूलाई चोर औँलाले देखाउँदाखेरि अरू 4 औँलाले त आफैलाई देखायो, त्यस कारणले त अब रमेश खरेलले यो विषयमा स्पष्टीकरण दिनुपर्छ। उनले चाहिँ तपाईँको चाहिँ के हो कसो भन्ने कुरा अब उनलाई आफैले खनेको खाल्टोमा उनी आफै पर्ने भयो। अब हामीले राम्रा मात्रै भन्नु भन्दा पऱ्यो नभए अब यतापट्टि सरकारका कुरा गर्दाखेरि आज पहिलोपटक परराष्ट्र मन्त्री डाक्टर आर्जु भारत पुगेकी छिन्, यो जुन राखी बाँध्ने बेलैमा पुग्ने कुरादेखि लिएर यो नगरको उहाँको इतिहास, उहाँको अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको उहाँको एउटा आफ्नो क्षमता एउटा महिला होइन के आशा गर्न सकिन्छ देशले अथवा यो यो हिसाबमा भारत नेपालको सम्बन्धको कुरामा हेर्दा तपाईँलाई के लाग्छ? अब यस्तो छ, आर्जु राणा परराष्ट्र मन्त्री भइसके पछाडि अब उनका चाहिँ विगतका कुराहरू नकट्याउने हो भने जनताले चाहिँ कमसे कम के भनेको छ भन्दा नेपालीहरूले चाहिँ नेपालले सिङ्गो देशले अब परराष्ट्र नीति चाहिँ अलि राम्रो हुन्छ कि उनी अलि पढे लेखेको कारणले गर्दा भन्ने अपेक्षा गरेका छ। हेर्नुहोस् अब अरू कुरालाई थाती राखेर रा। तर अब उहाँहरूको फेरि भारत भ्रमण जुन किसिमले भइरहेछ, अब भोलि राखी बन्धन छ, हेर्नुहोस् राखी लगाउने दिन छ भोलि, अब उहाँको त विजय चौतालीसँग चाहिँ दाजुबहिनीको सम्बन्ध छ होइन, त्यो राखी कुटनीति हो त्यो उहाँहरूको। अब यो राखी कुटनीतिले अब दुईवटा कुरा हुन्छ। हेर्नुहोस् मैले सुनेअनुसार चाहिँ एउटा भनेको केपी ओलीको सन्देश बोकेर उहाँ जाँदै हुनुहुन्छ, म भारतप्रति जुन हिसाबले हिजो कठोर भएँ म त्यो छैन, मलाई भ्रमणमा बोलाइदिनु पऱ्यो, टिकाइदिनु पऱ्यो, हेर्नुहोस् त्यो बिन्ती पत्र हाल्न उहाँ जाँदै हुनुहुन्छ एउटा। दोस्रो कुरो चाहिँ भारतले यो कुरा नमानेर के हुनसक्छ भन्दा शेरबहादुरलाई प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ सुवर्ण अवसर आउनसक्छ फेरि। हेर्नुहोस् फेरि यो दुईवटा मध्ये एउटा हो। तर मलाई लागेको र मैले चाहिँ तपाईँको थाहा पाएअनुसार चाहिँ केपी शर्मा ओलीलाई थमौटी गर्ने भन्दा पनि उनलाई विदाई गरेर शेरबहादुरलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने भारतको चाहना छ भन्ने सुनिएको छ। हेर्नुहोस् अब यसमा अब राखी कुटनीतिले कतिको काम गर्छ, अब यो राखी कुटनीतिले ओलीलाई फाइदा हुन्छ कि लाभकर हुन्छ कि शेरबहादुर देवललाई लाभकर हुन्छ, नेपाली जनता त के त के पाइस नेपाली फलानु के भने जस्तो भइहाल्यो, त इनफ इज इनफ आन्दोलनमा भने जस्तो नेपाली जनता त चाहिँ तपाईँको चाहिँ हिस्से हो जताबाट पनि होइन। अब ओली हुँदाखेरि अहिले के पाएको छ र हामीले उल्टो चाहिँ तपाईँको कन्ट्रोभर्सी मात्रै आयो, शेरबहादुर हुँदा जनताले के पाउँछन् के अपेक्षा गर्छ त्यो त छैन। उहाँहरूले चाहिँ के हुन्छ भन्दा पार्टीले एक थान मन्त्री पाउँछ, के अरे प्रधानमन्त्री पाउँछ, केही थान मन्त्रीहरू पाउँछ, फेरि तिनका वरिपरिकालाई त्यो रजाइ हुन्छ, देश लुटी धन्दा चाहिँ सुरुवात हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन। अब देशै साँच्चै चाहिँ तपाईँको चाहिँ देशलाई एउटा दिशा दिनको निमित्त लयमै अगाडि बढाउनको निमित्त चाहिँ यो पहिलो पुस्तालाई चाहिँ विस्थापित गर्नै पर्छ भनेर हामी डिए फर्स्टै भनिरहेछौँ। तर त्यसलाई पनि विस्थापित गर्नलाई त्यही पार्टीभित्रका पनि दोस्रो पुस्ता सक्षम भएन। सबैभन्दा ठुलो चाहिँ तपाईँको हामीलाई चाहिँ यो अफसोच भन्नुपर्छ,
हेर्नुहोस् यो तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ अब यसलाई चाहिँ तपाईँको चाहिँ यो अभागी के हो हामी नेपाली थाहा छैन पहिलो पुस्ताका नेताहरूलाई विस्थापित गर्न नसक्ने दोस्रो पुस्ताको नेता चाहिँ यो देशको सबैभन्दा चाहिँ तपाईँको चाहिँ राष्ट्रघात त्यो तपाईँको चाहिँ घातीहरू हेर्नुहोस् दोस्रो पुस्ताको नेताले कमसेकम पहिलो पुस्ताको नेतालाई विस्थापित गर्न सकेको भएर दोस्रो पुस्ताको नेतालाई हामीले परीक्षण गर्न पाएको भए अलिक कम चाहिँ तपाईँको देशले क्षति बिहोर्थ्यो कि त्यस कारणले गर्दाखेरि चाहिँ अब कति समयसम्म के कतिपल्ट प्रधानमन्त्री हुँदा चाहिँ उहाँहरूले बनाउनुहुन्छ त भन्ने कुरा आयो क्या हेर्नुहोस् अब 52 सालमा पहिलोचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा हेर्नुहोस् अनि 51 सालमा पहिलोचोटि गृहमन्त्री भएको केपी शर्मा ओली हेर्नु अब उहाँहरूकै चाहिँ तपाईँको चाहिँ वरिपरि देश चलाएको छ अहिलेसम्म अहिले पनि 30 वर्ष भयो हेर्नुहोस् 30 वर्ष भयो ल हेर्नुहोस् त विकसित देशमा कतिवटाले चाहिँ रिटायर लाइफ जिइसके भारतकै कुरा हुनु चाहिँ कतिजना फेरिसके हेर्नुहोस् होइन त्यो तपाईँको चलाउँदा पनि उनीहरूले चाहिँ 8-10 वर्ष 8 वर्ष 15 वर्ष कोही 10 वर्ष 15 वर्ष त्यसरी एउटैले चलाइरहेको हुन्छन् त्यसरी पो स्थिरता हुन्छ त त्यसरी पो विकास हुन्छ त अब उहाँ 15 वर्ष चाहिँ सरकार चल्छ भारतमा तर नेपालमा 15 महिना पनि टिक्दैन हेर्नुहोस् यस्तो परिस्थिति छ अनि कसरी चाहिँ तपाईँको चाहिँ एउटा लय लिन सक्छ तर अबका नेताहरूलाई बङ्गलादेशको स्थानमा जानुपर्छ भन्ने जुन आन्दोलन गरिरहेछन् अब धार्मिक द्वन्द्वका कुराहरू उठिरहेछन् नेपाललाई प्रभाव पारिरहेछ यसले अब यस्तो छ यो चाहिँ आन्दोलन दिन 2 गुणा रात 4 गुणाको हिसाबले अगाडि बढ्यो किनभने हिजो 7औँ दिनको आन्दोलन हेर्दाखेरि त्यो चाहिँ यो प्रहरीको त्यो अवरोधै छिचलेर संसद भवनभित्र छिर्ने स्थितिको छ हेर्नुहोस् त्यहाँ चाहिँ एकदम रस्साकसी गरेको देखिन्छ त्यो प्रहरीको लाठी अस्त्र ग्यास गोली रबरको गोली यी कुनै कुरा पानीको परा कुनैको कुरा पनि प्रवाह गर्ने जस्तो देखिँदैन तर नेताहरू अझै पनि उनीहरूको चेत खुल्या छैन कसरी हुन्छ आन्दोलनलाई मत्थर गर्नेतिर नेताहरू लागिरहेछ हेर्नुहोस् उस्तै पऱ्यो भने आन्दोलनमा भिजिलेन्स छिराइदिन सक्छन् जतिवटा आन्दोलन भाँडिदिन पनि सक्छन् हेर्नुहोस् हिजो पनि त्यही किसिमको चाहिँ परिस्थिति भयो भनेर चाहिँ सामाजिक सञ्जालतिर चाहिँ आन्दोलनकारीहरू लेखिरहेछन् त्यो पनि हुनसक्छ हेर्नुहोस् पहिला त्यो दिन बनाइदिने अथवा चाहिँ त्यहीभित्रबाट चाहिँ तपाईँ फुटाइदिने विभाजित गरिदिने आन्दोलनकारीलाई नै किनिदिने त्यो पनि हुनसक्छ सरकारले त अनेक गर्छ नि सरकारसँग चाहिँ सबै स्रोत हुन्छ त्यस कारणले गर्दाखेरि अब युवा पुस्ता हिजो काठमाडौँ जुरुक्क उठेको जस्तो अरू 76 जिल्ला पनि जुरुक्कै उठ्ने हो भने 7 दिन जाँदैन 7 दिन हेर्नुहोस् नेता लहटिने मात्रै होइन व्यवस्था पनि के हुन्छ हेर्नुहोस् धार्मिक द्वन्द्वको कुरा गर्दा अब अहिले यहाँ कोटियम भएकोमा हेर्नुहोस् अन्तिम समापन दिन बेलुका रातरात प्रहरी पुग्नु पऱ्यो भागाभाग हुने स्थिति आयो पत्रकारले फेरि झाडमा त्यहाँनिर खुटाइ कुटाइ खाएछन् मर्ने र मार्ने स्थिति आएछ कोटियम प्रकारले के देखायो अब हेर्नुहोस् है यो कोभिड धार्मिकको कुरामा तपाईँलाई मैले आजभन्दा 19-20 दिन अगाडि यही कुरा भनेको थिएँ तपाईँलाई त्यहाँ रेकर्डमा सकेको छैन एकदम मैले के भनेको थिएँ त्यति बेला भन्दा यिनीहरू यो कोटियम दिने अन्तिमतिर पैसाकै भागभन्डा कारणले त काटामार गर्छन् यिनीहरू जुत्छन् लेखेर राख्नुहोस् भनेको थियो अब काटामार गर्न थालिहाले जुत्न थालिहाले हेर्नुहोस् अब यिनी गुरु पनि चाहिँ कस्ता रहेछन् भन्दा 5-7 पल्ट त जेल गइसकेका मान्छे रहेछन् हेर्नुहोस् यिनको पनि इतिहास त यो धर्मको नाममा धन्दा रहेछ धर्म होइन यिनी त धन्दा रहेछ ठुलो हो न्युजकै आधारमा भन्ने कि प्रमाण पनि चाहिएन फेरि ल हेर्नुहोस् प्रमाण हेर्नु नि यहाँ पटक पटक जेल परेका कतिपटक जेल परेका हेर्नुहोस् 76 सालमा 71 सालमा 69 सालमा 68 सालमा फेरि 68 सालमा 75 सालमा त 1 वर्ष 5 महिना 27 दिन थुनामा हेर्नुहोस् मान्छे बेच्नेमा समेत पुऱ्याइरहेछन् उनी विदेशमा गएर मान्छे बेच्नेमा हेर्नुहोस् अनि भनिसके पछाडि यो अन्तर्राष्ट्रिय ठग रहेछ नि त उनी त हेर्नु विदेशमा नेपाली पठाउँछु भनेर त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ नेपालीसँग पैसा ठगाएर रहेछ यही चाहिँ तपाईँको अहिले अनलाइनहरू लेखिरहेको छ हेर्नुहोस् मित्र माधव नेपालसम्म बिचमा विभिन्न सेलिब्रिटी लगायतका विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्ति त्यहाँ गएको देखियो नि त होइन गएको देखियो गएको त देखियो अहिले त्यहाँ दान गर्नेहरू पछुताइरहेको छ अहिले अहिले आएर पछुताइरहेको छ तपाईँलाई म मान्छे भेटाइदिन्छु नि त्यहाँ कतिसम्म हुन्थ्यो अरे यो भन्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ दान गर्न जानेहरूलाई उसको चाहिँ गेटअप हेरेर हेर्नुहोस् यिनै गुरुले त्यहाँको अध्यक्ष होइन यिनी गुरु त्यहाँ तपाईँको विजय के महाराज के महाराज हो आफैले आफैलाई महाराज हेर्नुहोस् अब उहाँको त्यो अस्ति बेलुकाको त्यो रबै हेर्दाखेरि महाराज भन्न सक्नुहुन्थ्यो फेरि भन्न सक्नुहुन्थ्यो भिलेन जस्तो हेर्नुहोस् रबै हेर्दाखेरि भिलेन जस्तो तर महाराज महाराज अवतारै छैन त्यहाँ महाराजको
मारा त्यस्तो हुन्छ मारा बोल्ने शैलीदेखि लिएर त्यहाँको एक्टिभिटिज त अर्कै छैन त्यति मात्र होइन त्यो हुलदाङ्गा भएको ठाउँमा त्यो शब्दहरू त त्यहाँ प्रयोग गरेको शब्दहरू सुन्न सकिन्छ सुन्न सकिँदैन त्यस कारणले गर्दाखेरि पहिलो कुरो उहाँले जुन हिसाबले यो चाहिँ तपाईँको धन्दा गर्नुभयो पशुपति जस्तो पवित्र ठाउँमा अब यहाँ तुरुन्त चाहिँ तपाईँको चाहिँ अख्तियार आकर्षित हुनुपर्छ सिआइबीले छानबिन गर्नुपर्छ हेर्नुहोस् अस्ति बेलुका पनि सादा पोसाकको प्रहरी उहाँले गरेको त्यो ठगी धन्दाको विषयमा जाँचबुझ गर्न गाह्रो रहेछ त्यो कसो हो भनेर हेर्नुहोस् अनि ठगी धन्दाको कुरा यहाँ पत्र पत्रिका अनलाइनहरूमा आयो छ सात पटक आयो हेर्नुहोस् एकपटक त चाहिँ तपाईँको वैदेशिक रोजगारको त्यो न्यायाधिकरणले समेत चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ गरिरहेको रहेछ हेर्नुहोस् कारवाही गरिरहेको रहेछ डेढ वर्ष जेलमा हालेर रहेछ हेर्नुहोस् त्यो कसरी उनले क्लिन चिट पायो त्यो विषयमा सोध्नुछ गर्न गाह्रो छ प्रहरी अनि उनले चाहिँ हावर कावा गरे त्यहाँ हेर्नुहोस् पत्रकारहरूलाई के भने देख्नु भएन हाम्रो कन्ट्याक्टको पत्रकार खोइ भन्दै थियो राति सुत्तो पायो नि बिचरा कतिले पैसा सब उधारामा होला पत्रकारहरूको पनि हेर्नुहोस् उधारो धन्दा छ नि त त्यहाँ त बोलाउँदै चाहिँ तपाईँको चाहिँ गर्दै गरेको छ नाम टिपाउँदै पत्रकारको पनि होइन सम्मान त गरेको देखियो ल र त जबरजस्ती पनि गरेको देखिन्छ ल हेर्नुहोस् त पत्रकारले चाहिँ तपाईँको चाहिँ के गर्ने हो मिसन पत्रकारिता गर्ने हो कि रिसर्च पत्रकारिता गर्ने हो मिसनमा लगाएर हेर्नु त पत्रकार पनि त्यहाँ हेर्नुहोस् त एउटा चाहिँ तपाईँको चाहिँ ठगको पछाडि मिसनमा पत्रकारहरू देखिन्छ यो अनलाइनले भनेको ठग हामीले भने चिनिएकै पत्रकार टिक्राइमदेखि प्रकाश सुधीले पनि उहाँलाई मजाले त्यतिकै मान्छेलाई के भए रहेछ त्यहाँ भन्दा अब उही बेलामा बिहामा लगाएको दुबाको माला हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ अब त्यति पत्तो भएन बिर्सिसके अब अहिले त्यहाँ जाँदाखेरि दुबाको माला फेरि लाउनु पाइने हेर्नुहोस् होइन त्यहाँ गएर त्यत्र चाहिँ हजारौँ मान्छेको बिचमा बोल्नु पनि पाइने अर्को चाहिँ फ्रेम स्रेम के गिफ्ट पनि पाइने भइसके पछाडि गएर चाहिँ तपाईँको बोलिदिने कुरा भयो त्यहाँ हेर्नु सबै गए बोल्नको निमित्त तर अब लास्टमा हेर्दै जानु होला मैले त्यही दिन भनेको थिएँ तपाईँलाई 20-21 दिन अगाडि नि अब यहाँ अन्तिम अन्तिममा मारपिट हुन्छ भनेको थिएँ अब उनले के भन्यो अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा भन्दा यो एकजेबाट यो कोटियमबाट चाहिँ मलाई घाटा भयो भने व्यापार पो गर्दा रहेछ नि त कोटियम भनेको देशमा 2 दर्जनभन्दा बढी कोटियम गरिसकेको रहेछ नि यिनले हेर्नु अब कोटियमबाट घाटा भयो भन्छन् हेर्नु यो त चाहिँ घाटा नाफा भनिसक्यो त्यो व्यापारको कुरो भयो नि त आलु प्याज बेचेर बस्नु भइहाल्यो नि सडकमा होइन त्यसले गर्दा अर्को कुरा फेरि अहिले सामाजिक सञ्जालमा आइरहेको छ उहाँ त चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँको मासु सासु पनि खाने के खे भनेर चाहिँ तपाईँको पोर्कको चाहिँ त्यो बाख्राको छेउमा बसेर नाच्ने अनेक आइरहेको छ र अहिले सामाजिक सञ्जाल त्यो कति सत्य असत्य हामीलाई थाहा छैन है आएको कुरा भन्ने हामीले चाहिँ तर यो पनि कति सत्य हो के हो भनेर उहाँले स्पष्टीकरण दिनु पऱ्यो अर्को छोरा चाहिँ तपाईँको श्रीमती नै छोडेर हिँड्यो भन्ने पनि आइरहेको छ कुरा त्यही अब यस्ता अनेक कुराहरू आएको छ अब हामीले यो विषयमा चाहिँ तपाईँको चाहिँ ठुलोमा गर्नुभन्दा पनि हामीले के भन्यो भने सत्य तथ्य के हो छानबिन हुनुपर्छ अब यदि उनलाई कसैले चाहिँ तपाईँको चाहिँ कपोकल्पित र भ्रामक हिसाबले खेद्ने काम गरेको हो भने पनि उनले न्याय पाउन पर्यो होइन जय विजय कृष्णमूर्ति महाराजले होइन र उनले चाहिँ यो ठगी धन्दा पहिल्यै गर्दै आएको हो भने त उनले पनि सजाय पाउनु पर्यो अब यसपछि अर्को नहोस् भन्ने कुरा न हो जनताले त पीडित भयो नि त त्यसो भयो सात आठौँपल्ट ठगियो भने त बर्बाद भयो बर्बाद हो नि त सातपल्ट त ठगिरहे ठगिसकेको रहेछ पत्र पत्रिका अनलाइनको अनुसार नेपाल प्रेसको अनुसार हेर्नुहोस् अब आठौँपल्ट पनि ठगियो भने त बर्बाद हुने भयो फेरि उनी के भन्दैछन् पछिल्लो नयाँ भन्दा अब यिनीहरूले मलाई मार्न सक्छन् मलाई ठुलो षड्यन्त्र भइसक्यो म माथि मार्न पनि सक्छन् भनेर उम्किने कुरा पनि गरिरहेछन् उनले भनिसके पछाडि अब यहाँ चाहिँ कुरो गम्भीर छ दालमा भुस कालो छ हेर्नुहोस् अब उहाँको त्यो चाहिँ तपाईँको सक्कल यसो हेर्दाखेरि पनि चाहिँ तपाईँको त्यो साधु टाइपको हेर्नुहोस् आसनमा बस्ने टाइपको देखिएन त्यो अस्तिको बोली हेर्दा होइन त्यो जर्जर भएको फेसबुक लाइभ गरिहाल्यो गरिहाल्यो कन्ट्याक्टको पत्रकार खै भन्न थालिएको छ भनिसके पछाडि त यो कुरा चान्सु नै छैन अब अझै कति कुरा आउने बाँकी छ हेर्दै जानु होला यो पैसाको भागभन्दा खर्च सर्च व्यवस्थापनको कुराहरू होइन अझै तपाईँको चाहिँ कन्ट्याक्टको पत्रकारहरूलाई त्यो चेक नकाटिसके पछाडि कति आउँछ यहाँ लफडा हेर्नुहोस् कन्ट्याक्टको पत्रकार आउँछ नि अब मिडियामा हेर्नुहोस् कन्ट्याक्टको पत्रकारहरूको चाहिँ अन्तर्वार्ता लिनुपर्छ तपाईँले भोलि पछिबाट हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ कमसेकम पारदर्शी हुनुपर्छ हाम्रो कुरा त्यति हो हेर्नुहोस् धर्मको नाममा धन्दा गर्न पाइँदैन भक्त हो म भक्त हो तर म अन्धभक्त होइन हेर्नुहोस् भक्तले भक्तको हैसियतले चाहिँ कुरा गर्नुपर्छ अन्धभक्तको हैसियतले चाहिँ तपाईँको चाहिँ यो सबै कुरा सत्य हो भनेर हिँड्न सक्दिनँ भन्न सक्दिनँ अब श्रीराज सर यतापट्टि राजनीतिक हिसाबको कुरा गर्दाखेरि योभन्दा अघिल्लो सरकारसँग सहकारी पीडितको कुरा भुटानी सरकारको कुरा धेरै चर्चामा आयो अहिले खासै चर्चा छैन तर
जुन बेजन झा भुटानी शरणार्थी प्रकरणमा पक्रिएका थिए उनलाई चाहिँ जिल्ला अदालतले आज थुन्चेकको बहसपछि पूर्वपक्षमा थुना पठाउन आदेश गरेको खबर आएको छ। यसले यो अब यी पनि चेपुमा परे अथवा चाहिँ यिनलाई यहाँसम्म हेर्दाखेरि हामीले चिनिएका व्यक्ति यी र तो बहादुर आएमा चाहिँ थुना गएको भन्ने देखियो, बेचन झा त गए थुनामा, यो के त? अब यस्तो हेर्नुहोस् तपाईँले यो के बुझ्नुपर्छ भन्दा यो सबै कुरा सेटिङमा भएको छ। हेर्नुहोस् बेचन झाले एक वाक्यै बोलेनन्, म मात्रै हो भने अरू कसैलाई बोल्दै बोलेनन्। हेर्नुहोस् त्यस पछाडि अब यिनलाई ऐनले के कानमा पुगेका छन् त धेरै बेर बस्नु पर्दैन क्या, त्यहाँ चाहिँ तपाईँको त्यो यत्रो तारे होटलको स्टाइलको छँदैछ कोठा, टिभी सिभी एसी सिसी सबै भएको, त्यहाँ गएर बस, गणतन्त्र दिवस पर्छ आइहाल्छ। हेर्नुहोस् गणतन्त्र दिवस दिन छुटौँला, हेर्नु हिजो पनि छुटाएकै हो। त्यस कारणले गर्दाखेरि यो सबै नाटक हो। आज हामीले चाहिँ बेचन झा चाहिँ कारागार त जेल चलान भयो भनेर न्युज अहिले हेऱ्यौँ, यो हामीले खुसी मनाउन पर्ने, दिपावली गर्नुपर्ने अथवा नेपाली जनताले न्याय पाए, बेचेकाहरूले न्याय पाए भन्ने होइन, उनलाई चाहिँ सुवर्ण अवसर चाहिँ अब कुन पार्टीको छत्र छायामा उनी छन् त्यो पार्टीले सुवर्ण अवसर दिए, उनको ज्यान जोग्यो, अब उनले त्यो फिर्ता गरेर नै परेन पैसा, ज्यान पनि जोग्यो, सेफ ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ मजाले सेफ ल्यान्डिङ भयो। तपाईँ लेखेर राख्नुहोस् न, यिनीहरूले गणतन्त्र दिवसकै दिन उनलाई छोड्छन्, उडाउँछन्, हेर्नुहोस् यिनीहरू त्यो कुरेर बसेका छन्। राष्ट्रपति त्यही पार्टीको छ, प्रधानमन्त्री चाहिँ त्यति बेलासम्म त्यही पार्टीको हुने होला, अनि बेचन झा जेल बस्छ नि त। बेचन झा त अब चाहिँ 84 निर्वाचनमा उनको जिल्ला कुन हो, धनुषातिर कता हो, त्यहाँबाट निर्वाचित भएर आएर गृहमन्त्री हुन्छन् र तपाईँ हामीलाई चुन्छन्, उनले अब जसले बोलेका छन् नि बोलीलाई उनले थुन्न सक्छन्। हेर्नु त्यस कारणले गर्दाखेरि उनलाई जसले चाहिँ हतकडी लाउनु था लिइरहेको छ उनलाई चाहिँ उनले चाहिँ कारवाही गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो बेचन झालाई बेचनी भएको होइन, बेचन झाको फर्स्ट सेफ ल्यान्डिङ गरिदिएको हो सरकारले र उनलाई अहिले कारागार चलान गरेपछि अहिले तपाईँ हेर्नु न कति चाहिँ डनहरू जेलमा बसेका छ त्यो सुरक्षाको निमित्त, बाहिर हुँदाखेरि चाहिँ तपाईँको चाहिँ काउन्टर अट्याक हेर्नुहोस् होइन हुनसक्छ उनीहरूलाई, हेर्नुहोस् फेक चाहिँ तपाईँको काउन्टर हुनसक्छ, फेक काउन्टर हुने बित्तिकै चाहिँ तपाईँको चरीको बाल हुन्छ, अरू कसको बाल ताल हुन्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी पनि कमसे कम बाँच्नको निमित्त सुरक्षित गरिदिएको, राज्यले सुरक्षा प्रदान गरेको त्यो, र चाहिँ उनलाई कारागार चलान गरे, जेल चलान गरे, र कति समय उनी जान्छन् होइन भने उनको सम्पर्क सूत्र के हो भन्ने कुरा उनले भन्नु पर्दैन। उनलाई चाहिँ तपाईँको जसरी हुन्छ बयान गराएर होइन चाहिँ तपाईँको चाहिँ ऊ त उनी त त्यो पोलिमर टेस्ट गर्न जानै तयार भएनन् रे, हेर्नुहोस् जानै मानेनन् रे, त्यो त सत्य तथ्य बाहिर आउँथ्यो नि, अनि सत्य तथ्य बाहिर नरहेकन को मुख्य दोषी भन्ने कुरा थाहा नभइकन बेचन झा त अर्को ठुलो बिचौलिया हो, बिचौलिया त हो, बिचौलिया मध्येको हेडमास्टर चाहिँ बेचन झा हो, तर सरकारको को हो त, निर्णय गर्ने को हो त, त्यो भनिदिनु पर्दैन, त्यो त आएन त बाहिर भनिसकेपछि फेरि यो पनि घुमरामा रह्यो। त्यसैले अब यस्ता चाहिँ व्यक्तिहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ कार्यको दायरामा ल्याउन पर्ने, ल्याउनको निमित्त कि बालन कि रवि नै यो देशको नेतृत्वमा पुग्नुपर्छ, होइन भने अरू सक्दैन, जानुहोस् अरू सक्दै सक्दैन, यो सबै सेटिङमा छ त, सबै भ्रष्टाचार सेटिङमा छ, हेर्नुहोस् सबै चाहिँ तपाईँको चाहिँ भित्रका चाहिँ काला कर्तृत्वहरू सेटिङमा छ, राष्ट्रिय सहमतिमा चाहिँ तपाईँको देख्नु भएन, अब भ्रष्टाचार गर्नेलाई कारवाही गर्नु हुँदैन भनेर विधेयक ल्याउन सक्ने भनिसके पछाडि अब हामीले बोल्ने ठाउँ छ, अनि यिनीबाट आशा गर्न सकिन्छ भन्दा यिनीबाट आशा गर्ने ठाउँ पनि छैन। त्यसको निमित्त आशाको केन्द्र भनेको अब बालन र रवि हो, हेर्नुहोस् तर के हुन्छ बालनको विषयमा गीत गाएको पोखरामा एउटा कर्मचारीको स्वर भएछ, कस्तो जिउँदो छोरी रहेछ क्या त्यो महिला कर्मचारी, जिउँदो छोरी रहेछ, उनले के भनिन्छन् भन्दा बरु मलाई जाहिरबाट हटाइदेऊ, तिम्रो सरकारी जाहिर चाहिँदैन तर म गीत हटाउँदिनँ भनिदिन्छ, हेर्नुहोस् त भने त्यस्तो जिउँदो छोरी चाहिन्छ। अब बालन शाह आएर काठमाडौँ सरसफाइ भयो, सुगर भयो, व्यवस्थित भयो भन्दाखेरि के बिग्रियो कि तिनको बिग्रिया के, सत्य कुरा भने होइन भने क्या, बालन शाह आएर काठमाडौँ ठिक भयो सत्य कुरा होइन, अनि यिनकै पार्टीको कलाकारले चाहिँ मै पनि एमाले सही पनि एमाले गीत गाउन मिल्ने, हेर्नुहोस् उनलाई कारवाही नहुने, अर्कोले चाहिँ कारसमा ड्याम ड्याम रूपमा घोटाला भनेर गीत गाउन मिल्ने कलाकारहरू नै छन् त्यहाँ कारवाही नहुने, अनि एउटा कर्मचारीले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको फेरि पार्टी पनि होइन, फेरि पार्टी होइन नि, स्वतन्त्र उम्मेदवारले राम्रो काम गर्यो भनेर भन्दाखेरि अब पोखरा उपमहानगरपालिका भनेपछि धनराज आचार्य एग्री समाजवादीको केन्द्रीय सदस्य, हेर्नुहोस् अब उहाँले चाहिँ तपाईँको चाहिँ सर हानिदिनु भएको छ कारवाही गरेर, ल हेर्नुहोस् त अब यसको बुद्धि यिनको बुद्धि हेर्नु त डडेल लगाएर नि, सिधै डडेल लगाएर नि झन् त्यो गीत अहिले भाइरल भएर गयो, हेर्नुहोस् हेर्नुहोस् 2-4 लाखले हेर्थ्यो होला अब अहिले 50 लाखले हेरिसके, अब पिएचको हिसाब गर्ने भने त कति करोडले पुगिसक्यो, हेर्नुहोस्
झन् चाहिँ तपाईँको त्यो गीत चाहिँ प्रख्यात भयो, बालन शाहको चर्चा परिचय त झन् चुलिँदै गयो। फेरि अर्कोले पनि निकालिन्छ नि एउटाले बालन जस्तो केटा पायो पहिलो गरिन्छु भनेर, फेरि यो के गरे हाल्यो हेर्नु पनि के हो यो गीत पनि, कोही पहिला गइदिन्छु भन्छन् हेर्नु, अब कोहीले त पहिल्यै गीत गाएको महादेव पहिला जान पाऊँ भनेर हेर्नु, अब कोही चाहिँ तपाईँको बिस्ताराले पोल्यो भन्छ, बिस्ताराले पोल्यो भन्छन् अनि दुइटा तालो कपडा लाउँछन् तिजामा, त्यस्तो त धार्मिक तिज भनेको त महिलाले एउटा चाहिँ तपाईँको चाहिँ दुःख सुखका कुराहरू, विवाहित महिलाले माइतबाट घर गइसके पछाडि दुःख सुखको कुराहरू, सासु ससुरा देउरानी जेठानी मेलापात होइन, यी चाहिँ दुःखका कुराहरू गीतमा बुनेर माइतमा आएर चाहिँ आमालाई गुनासो पर्ने हो आमालाई, तिज भनेको त्यो हो नि। अब अहिले त अस्तिदेखि सुरु भइसक्यो पार्टी प्यालेसको व्यापार र अस्तिदेखि सुरु भइसक्यो, गीत छ जिस्कोमा तिज रे, बिस्ताराले पोल्यो रे, बालन जस्तो केटा पाए पहिलो गइदिन्छु रे, ल हेर्नुहोस् है भनेपछि अब संस्कृतिमाथिको पनि यो ठुलो प्रहार भइरहेछ। हेर्नुहोस् ठिक छ, बालन जस्तो भन्नुको गर्छ बिहा गर्छु भने भइहाल्छ नि होइन, बालन जस्तो इमान्दार केटो भए बिहा गर्छु भने हुन्थेन, पहिल्यै जान्छु भन्नु भेट पर्छ त, बिहा गर्नु न पहिल्यै जानु त फरक कुरा होला नि, भाषा पनि चाहिँ तपाईँको सभ्य हुन पऱ्यो नि होइन, संस्कार त्यो संस्कार धान्न पऱ्यो क्या शब्दले पनि, त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ के भइरहेछ भन्दा संस्कृतिमाथि पनि त्यो किसिमले प्रहार भइरहेछ, धार्मिक क्षेत्रमा पनि यस्ता किसिमका धन्दाहरू भइरहेछ, यसैले हो कि यसैले गर्दा मान्छेमा चाहिँ हिन्दू भन्ने त्यो फ्रस्ट्रेसन हुने कारण, यता पनि रोचक कुरा चाहिँ के छ भन्दा आजै नि प्रचण्डको जुन नेतृत्वलाई हटाउने तयारी अथवा चाहिँ जनार्दन शर्माहरू आकर्षित भएको कुरा त सुन्दै आउँदा, जनार्दन शर्मा अत्यन्तै आकर्षित भएको कुरा के त भन्दा जनार्दनले प्रचण्डकै अगाडि बढेँ, म माओवादी हुँ कि होइन, म कहिलेदेखि माओवादी हुन सक्छु हजुर, 40-42 वर्ष भइसक्यो एजमा लाग्यो तर माओवादी भएपछि मलाई लागेन भनिरहेको छ, उनी प्रचण्ड भन्छन् अहिले तपाईँ बगिन नहाल्नुहोस् न केही बिरिया छैन भन्दैछ प्रचण्डखेरि, यो दोरी चाहिँ के हो फेरि अहिले यस्तो छ, यो त जनार्दनले अहिले जुन हिसाबले विषय निकालेका छन् यो विषयको उनले किता काट गर्न सकेनन् भने जनार्दन फेरि टिकट पनि पाउँदैन झारमा पुग्छ, त्यो लाइन फेरि सिधै उनी भुइँमा थचारिनुपर्छ, जनार्दनले यो विषयमा किता काट गर्नै पर्छ, प्रचण्डलाई अहिले अहिलेको नेतृत्वबाट फाल्नै पर्छ, हेर्नुहोस् जसरी भने प्रचण्ड फेल भइसक्यो र विषयवस्तु उठिसक्यो, हेर्नुहोस् हो विषयवस्तु उठिसकेको छ, सबैलाई क्लियर गर्नुपर्छ, प्रचण्डले अब म हिजोको जनयुद्धको प्रचण्ड भनेर जुङ्गा मसारेर जुङ्गामा ताउ लाएर अब हुनेवाला केही छैन, प्रचण्डको नेतृत्वमा माओवादी अब सिद्धिने हो, माओवादी सचिनेवाला छैन, प्रचण्डको जीवनस्तर हेरेर माओवादी सचिन्छ जस्तो लाग्छ तपाईँलाई, तर हाँसै भइरहेछ नि, अब उनलाई अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ अब आफ्नै परिवारबाट पनि चाहिँ तपाईँको धोका हुनसक्छ उनलाई, हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई पार्टीका नेता कार्यकर्ताले अब जोगाएर बचाएर राखिदिन पर्ने, बिचरा भनिदिन पर्ने त्यो परिस्थितिमा प्रचण्ड छैनन्, उनले पार्टी जोगाउनु पनि सकेनन्, सरकार जोगाउन पनि सकेनन्, सरकार जोगिन्थ्यो त काम पनि भइरहेको थियो, हामीले प्रशंसा गरिरहेको थियौँ, अनि घरि भुवाका लातले हानिदिन्छु भन्ने, म नमरुन्जेल उथल पुथल किन भन्न पऱ्यो, थुत्नु जोगाएन नि त, थुत्नु नजोग्दै आएन, तर परिवर्तन गर्न सक्ला नि त जनार्दनको चुनौती भयो क्या, अब जनार्दनलाई वर्तमानहरू सबैले साथ दिनुपर्छ, हेर्नुहोस् यदि माओवादीको बिउ चाहिँ तपाईँ जोगाउने हो भने नभएदेखि होइन भने माओवादीको बिउ जोगिँदैन, हेर्नुहोस् जोगिँदै जोगिँदैन, र प्रचण्डलाई अब कसैले पत्याउँदैन, अब शान्तिपुरका टुङ्गिहाल्यो, त्यसपछि उनले हात जोडेर अब के गति चाहिँ तपाईँको गल्ती कमजोरी भयो जनतासँग माफी मागेर होइन, सहित घाइते अपाङ्गको के छ कहाँ कहाँ प्रचण्डको पैसाहरू थुपाएर बुझ्यो सबै ल्याएर बाँड्दिएर हेर्नुहोस् दामासँग बाँड्दै हुन्छ, त्यो कुहिएर जान्दैछ आखिरी कहाँ कहाँ पैसा राखेको हो त्यो पनि थाहा छैन, सबैलाई थाहा छ त्यो कुरा, हेर्नु त त्यस कारणले गर्दाखेरि चाहिँ अब उनको चाहिँ त्यो आफ्नो सेख पछाडि त अरूको पुस्ताले त ल्याउनु पनि सक्दैन, व्यापारले त्यहाँ व्यापारले खाइदिइहाल्छ, व्यापार त फेरि अर्को पार्टीतिर लागिहाल्छ, पार्टी छोडेर जो शक्तिशाली छ त्यही लाग्छ, अब अरूलाई त्यहाँ पैसाहरू चाहिँ तपाईँको चाहिँ त्यो पनि कुहिएर जान्छ, त्यही भएर प्रचण्डले अब आफू चाहिँ मजाले शान्तसँग चाहिँ तपाईँको चाहिँ बर्मा नालमा जाने हो भने उनले हिजो जनयुद्धका गल्ती कमजोरीहरू सबै चाहिँ माफी मागेर र भएका उनले थुपारेका पैसाहरू जो प्रकाण्डहरूले भनेका छन् 41 अरब दुबईमा कहाँ कहाँ के भनेका छन् त्यो पैसा सबै ल्याएर दामो साहेबमा सबै जनयुद्धका लडाकुका बाँचेका उपचार गर्न पऱ्यो, हेर्नुहोस् घाइतेहरूको केही गरिखाने गरिदिने गर्ने अथवा त्यो वातावरण बनाइदिनु पऱ्यो र मरेका छ भने परिवारलाई केही गरिखाने
चाहिँ तपाईँको चाहिँ रोजगारीको सिर्जना गरिदिनु पऱ्यो र व्यापार व्यवसायको निमित्त उनले गर्दा त्यो राम्रो हुन्छ होइन भने प्रचण्डको अन्त्य पनि सजिलो छैन। हस् धन्यवाद सर, थ्याङ्क यू, धन्यवाद, नमस्कार।